हाम्रो छोरी स्कुल जाने बेला कि भइसके किताबी ज्ञान मात्र नभई विद्यार्थीलाई हरेक कुरामा अग्रसर बनाउने शिक्षा प्रदान गर्ने स्कुलको खोजी गर्नु पर्यो। त्यसको कुनै चिन्तै गर्नु पर्दैन। हाम्रो छोरीलाई विगत 25 वर्षदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको गोर्खा बोर्डिङ स्कुलमा भर्ना गर्ने निधो गरिसके। नेपाल सरकारबाट क वर्गमा वर्गीकृत यस विद्यालयका विशेषताहरू सूचना तथा संचार प्रविधिमा आधारित अडियो भिजुअल र इन्टरनेटको माध्यमबाट अध्यापन गराउन प्रत्येक कक्षा कोठामा मल्टिमिडिया लाइब्रेरी कम्प्युटर साउन्ड सिस्टम र इन्टरनेटको व्यवस्था माध्यमिक स्तरका कक्षा कोठाहरूमा मल्टिमिडिया प्रोजेक्टर तथा वाइफाई इन्टरनेटको व्यवस्था गरी विद्यार्थीहरूले आफ्नो ल्यापटपमा इन्टरनेट सर्फिङद्वारा विषय अन्तर्गत रिसर्च र प्रोजेक्ट वर्क गर्न सक्ने सुविधायुक्त स्कुल हस्तकला पाककला सिलाई बुनाई र सङ्गीतका कक्षाहरू साथै मोन्टेसोरी र नर्सरीदेखि कक्षा 9 सीमित सिटमा भर्ना खुलेको जानकारी गराउँदछौ। 21 शताब्दीको इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीमा आधारित एक मात्र विद्यालय गोर्खा इङ्ग्लिस बोर्डिङ स्कुल पोखरा 16 उपलो दिप सम्पर्क नम्बर 061440171 मोबाइल नम्बर 98562290।